नमस्कार म लजिमुडा यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। हामीले चाहिँ यात्रा क्रममा खास स्पेसियल डकुमेन्ट्रिज मुभिजहरू बनाउनलाई चाहिँ घुम्ने गर्छौँ, तर काम नलाग्ने फुटेजहरू चाहिँ दुईवटा च्यानल मार्फत चाहिँ अपलोड गर्ने गर्छ। विशेष गरी एउटा च्यानल चाहिँ विदेशीहरूको लागि, अनि यो अहिले जुन तपाईँहरू हेरिरहनु भएको छ यो चाहिँ हाम्रो सेकेन्ड च्यानल हो। मेन च्यानललाई चाहिँ हामीले डिस्क्रिप्सनमा लिङ्क दिएछौँ, त्यो मार्फत चाहिँ उता हाम्रो भिडियोहरू चाहिँ चेक गरिदिनु होला। अहिले चाहिँ म यो डोल्पाको यो फोक्सन्द ताल छेउमा रहेको यो गाउँमा छौँ। यहाँनिर यो विशेष गरी यो यात्रा क्रममा धेरै साथीहरूले भन्ने गर्दछन् कि यो अप्पर डोल्पो पुग्नलाई खर्च कति लाग्छ, त्यहाँ चाहिँ होइन नेपालीहरूले त्यो अफोर्ड गर्न सक्छ सक्दैनन्, विदेशीहरूलाई अथवा त्यो क्याम्पिङ सिस्टम मात्र हो, बिच बिचमा होटेलहरूको चाहिँ अभाव हुने गर्दछ, त्यो कारणले पनि नेपालीहरू चाहिँ त्यहाँ पुग्न सक्दैनन् भन्ने कुराहरू हाने गर्दछ। मसँग चाहिँ एकजना भाइ होइन होटेल व्यवसाय हुनुहुन्छ, खास यहाँ होटेलहरूको रेट चाहिँ के रहेछ, कति महँगो रहेछ, विदेशीलाई लाग्ने रेट र नेपालीलाई लाग्ने रेटमा के फरक छ, र नेपालीहरूले चाहिँ यो जस्तै अप्पर डोल्पो कुरा अर्कै कुरा भने यहाँ फोक्सनसम्म आउनलाई चाहिँ कतिसम्मको चाहिँ बजेट तयार गरे भने चाहिँ उनीहरू चाहिँ दुई चार दिन चाहिँ घुमेर फर्किन सक्छन्। यही सम्बन्धी चाहिँ म यहाँ एकजना भाइ व्यवसाय हुनुहुन्छ, उहाँसँग चाहिँ कुरा गर्नु छ। भाइ तपाईँ परिचय भन्नुहोस्। मेरो नाम चाहिँ सनम ख्याल्छे लामा, अलिक प्रायर बोल्नुहोस् त। मेरो नाम चाहिँ सनम ख्याल्छे लामा। हजुर, अनि तपाईँ चाहिँ होटेलको नाम चाहिँ? होटल चाहिँ हिमालयन होटल। हिमालयन होटेल हो। यो खास यो छ नि, यो होटेलको छ नि, यो जस्तै तपाईँको खानाहरूको यताउता रेट छ नि, यो निकै महँगो छ भने खास कतिको महँगो रहेछ यो? हामीले सुन्दाखेरि चाहिँ हाम्रो खानाको रेट चाहिँ यता हेरेर कुरा गर्नुहोस्। खानाको रेट चाहिँ यहाँ 350 खानाको रेट छ, सादाको 350 छ। खासै यहाँको चाहिँ खोरेहरू हामी कहिले 400 कहिले 450 अहिले हेरी हेरी गर्छु। हामी नेपालले त खोरेभन्दा पनि एकदम सस्तोमै बेचिहाल्छु, अब सादा यहाँ सुलेगाटदेखि माथि नै यहाँसम्म नै 150 नै गर्छ, हामी पनि यहाँ 350। अनि यो जस्तो रुम चार्जहरू चाहिँ कस्तो लिनुहुन्छ? रुम चार्ज चाहिँ हामी हेरी हेरी छ, खोरेलाई चाहिँ कहिले 1500 कहिले 1200 लिन्छ, नेपालीलाई चाहिँ 1000 मात्रै लिन्छ, नेपालीहरूलाई नेपाली हेरी हेरी लिन्छ सबैले हेरी हेरी। अनि यो तपाईँहरूको यो आजभोलि चाहिँ यो सुनसान छ नि, यो यहाँको यो खानेपिनाको रेट महँगो भरि टुरिस्टहरू नआएको कि अथवा चाहिँ आउने टाइमै नभएको हो, के हो, कोही पनि देखिँदैन त घुम्ने मान्छे त? त्यो खोइरोको चाहिँ खोइरोको त्यो हुन्छ, खोइरोको आफ्नै सिजन हुन्छ कि त्यो चाहिँ, अहिले चाहिँ आफ्नै खोइरोको सिजन होइन कि सिजन, अब एक दुई हप्तापछि खोइरो सिजन सुरु हुन्छ। अब त दुई हप्तापछि खोइरो प्याकै प्याक हुन्छ यहाँ। खास खैरोहरू चाहिँ कुन कुन सिजनमा आउँदो रहेछ? अब खोइरो भनेको अहिले चाहिँ यो साउन महिना भयो, अरू साउन अब एक महिनापछि अरू खोरेको रुड नै छ। वर्षमा एकपटक मात्र आउँछ? वर्षमा ल हाम्रो इङ्ग्लिसमा गऱ्यो भने अगस्तदेखि चाहिँ अगस्तदेखि चाहिँ अब डिसेम्बरको फर्स्ट विकसम्म आउँछ खोरे। ए, अगस्तदेखि डिसेम्बरको होइन, डिसेम्बरको फर्स्ट विकसम्म आउँछ भने चाहिँ चार महिना आउँछ। त्यसपछि चाहिँ बनाइ हुन्छ होइन, त्यसपछि चाहिँ फेरि अनि यो जस्तै विदेशीहरूको त त्यो उनीहरूको त फास्टफुडै खान्छन् होइन, हाम्रो नेपालीहरूको यो जस्तै होटेल टुरिज्म यो प्रमोसन गर्ने क्रममा धेरै मान्छेहरूले अर्ग्यानिक कुरा गर्छन्, तपाईँसँग चाहिँ यहाँ खास अर्ग्यानिक चाहिँ के छ यहाँ खानेकुराले? हामीले जस्तै तपाईँको होटेलमा चाहिँ खानु पऱ्यो भने हामीलाई अर्ग्यानिक खाना चाहियो भनेपछि के छ त्यस्तो अर्ग्यानिक? हामीले हाम्रो यहाँ अब अर्ग्यानिक भनेको चाहिँ सागसब्जीहरू छ, अर्ग्यानिक अब अहिले त के छ, अब अर्ग्यानिक बनाउने हो, अब मेन्यू अनुसार बनाउने हो, हामी एक वर्षपछि मेन्यू अनुसार बनाउने हो, मेन्यू अनुसार बनाउने हो। विदेशीहरूको त होइन यो दाना काना हिमाल होइन यस्तोहरू होइन, खास गरी नेपालीहरूले चाहिँ यो फोक्सन्द चाहिँ किन घुम्न आउनुपर्ने, के छ त्यस्तो हेर्नुपर्ने चाहिँ? सबभन्दा हेर्नुपर्ने चाहिँ योभन्दा त तालमै आउँछ होला, तालै राम्रो छ होइन, तालै राम्रो भयो नेपालको चर्चित ताल। अनि यो हाम्रो हिजो त्यो त तपाईँले त्यो थाहा नहोला, जस्तै त्यहाँ शेर्पा होटेलमा हामीले कुरा गरेको थियौँ कि त्यहाँ चाहिँ होइन काठमाडौँबाट केटाहरू आएर चाहिँ उधार खाएर गइरहेछन्, तपाईँहरू चाहिँ यहाँ आएर उधार खानेहरू चाहिँ मान्छे छन् कि छैन? हाम्रो यहाँ त अहिले यतिसम्म त उधार खानु पाएन, ए त्यस्तो छैन है, अहिलेसम्म त पाएन। हुन्छ, धन्यवाद भाइ, हुन्छ तपाईँलाई चाहिँ अब इन्टरभ्यूको लागि है। हुन्छ, ल ल ल।